नमस्कार म सुमित्रा यहाँहरु सबैलाई हार्दिक स्वागत छ च्यानल विथ सुमीमा आज म फेरि उपस्थित भएकी छु फिनिरेटीको पाक विधि साझा गर्न गइरहेकी छु यो पकवान पनि हाम्रो तिहारमै पाक्ने गर्छ यहाँ मैले घरमा धेरै दिनसम्म चियासँग खाने भनेर तयार पारेको छु र हामीलाई सारे धेरै सामग्री पनि चाहिँदैन यसको लागि लौ सुरु गरौँ आउनुहोस् यहाँ मैदा लिएको छु 2 कप ठुलो चम्चाको 1 चम्चा चिनीको पाउडर मिक्सीमा ग्राइन्ड गरेर लिएको यो बढी मिठो मन पर्छ भने 2 चम्चा लाउँदा हुन्छ र ठुलो चम्चाको 1 चम्चा घिउ लिएको छु यहाँ मलाई तातो पानी चाहिन्छ यो पिठो तयार गर्न चाहिँ तातो पानीले नै राम्रो हुन्छ र अब यो सबै सामग्रीलाई मजाले मोलिदिने 2-3 मिनेट सम्म नि यसलाई मज्जाले मारेर त्यसपछि तातो पानी लगाउँदै अलिअलि गर्दै मुसेर जाने र यो सारे नरम पनि हुनु भएन अलिक सारो सारो नै राम्रो हुन्छ अब यसलाई सुतीको कपडाले छोपेर एकैछिन राखिदिने त्यो बीच हामी साटोको तयार गर्छौँ साटोको लागि हामीलाई घिउ र चामलको पिठो चाहिन्छ यहाँ मैले 1 चम्चा घिउ लिएको छु अब यो घिउलाई मजाले हातले फिटिदिनुपर्छ 10-15 मिनटसम्म यो घिउलाई फिटेर नरम बनाउनु पर्यो गलाउनु पर्यो हेर्नुहोस् यतिको भयो अब यसमा मैले चामलको पिठो अलिअलि मिसाउँदै यसलाई मोल्दिँदै जाने यसरी र यहाँ मेरो साटो पनि तयार भइसकेको छ यतिको भएको छ साह्रो पनि होइन नरम पनि होइन र अघिको पिठो एकैछिन माडिदिउँ अब यस पिठोलाई म 2 भाग गरेर लिनेछु यसरी घरमै बनाएर राखेको फिनी रोटी चियासँग जहिले चाहनुहुन्छ तहिले खान सक्नुहुन्छ पाहुनाहरूलाई पनि खुवाउन सक्नुहुन्छ नानीहरूलाई पनि बिस्किटको बदली यही खुवाउँदा हाइजेनिक पनि हो र घरकै खाना खान पनि पायो र यसरी रोटी जस्तै बेल्दै जाने यसलाई ठुलो आकारको बनाएर यसमाथि यो साटोलाई राखिदिने बिस्तारैसँगले सबैतिर यसलाई दलिदिने सबैतिर दलिसकेपछि अब यसलाई बिस्तारैसँगले 2 हातले उचालेर पल्टाउँदै जाने हल्का हातले पल्टाइदिँदै छिचिदिँदै जाने यसलाई फोल्ड गर्दै गर्दै जानु पर्यो मजाले ठुलो रोल बनाउनु पर्छ यसलाई यसरी यहाँ मैले रोल तयार पार्दैछु अब यसलाई 2 भागमा काटिदिनेछु र साइडको डिजाइन पनि यसरी दबाएर राख्ने अब कतिको साइज मनपर्छ त्यही हिसाबले काट्नु होला यो नरमै बसोस् भन्दाले सुतीको कपडाले छोपेर राखिदिने र एउटा एउटा लिएर अब बेल्दै जाने यहाँ सेप जुन डिजाइन चाहिँ यसरी हल्का हातले छिचिदिएर यसरी बेल्दै जाने अब यसलाई छुरीले 2 काटिदिने 2 बिचमा र यहाँ तयार भइसक्यो यहाँ मैले सबै फिनी रोटी बेलेर तयार पारिसकेकी छु अब यसलाई तार्नको लागि हामीलाई रिफाइन या घिउ चाहिन्छ यहाँ आज मैले खालि रिफाइनै रेडी पारेको छु यसलाई सी फ्लेममा पकाउनु पर्छ बिस्तारैसँगले छिच्दै छिच्दै पल्टाउँदै पल्टाउँदै पकाउने हो हाई फ्लेममा बनायो भने यो एकैचोटि रातो हुन जान्छ त्यसैले सिम फ्लेममा यसलाई बिस्तारै पकाउने हो यो मैदाको हो त्यसैले मजाले पाक्नु पर्यो भित्र जसमा कसैको भुँडी नदुखोस्
यसरी छिस्दै छिस्दै पल्टाउँदै पल्टाउँदै पकाउने हो। यहाँ एउटा फिनी रेडी भइसक्यो। अब अर्को फिनी पनि म तारेर देखाउँछु। त्यसरी नै बिस्तारै छिस्दै छिस्दै पल्टाउँदै पल्टाउँदै बनाउने सानो फ्लेममै। अर्को फिनी पनि यहाँ तयार भइसक्यो। साइडको डिजाइन कति राम्रो देखिएको छ। र यहाँ मैले हल्का पिंक कलरको बनाएको छु, सबै सेतो बनाएको छुइनँ। फिनी रोटी साह्रै स्वादिलो र क्रिस्पी बनिएको छ। म यहाँ भचाएर पनि देखाउँछु। चियासँग बिहानी बेलुका जति बेला चाहियो खानु सक्नुहुन्छ। र यसमा बिचमा त्यो लागेको साटो त साह्रै स्वादिष्ट हुन्छ र एकपल्ट बनाएर खानु होला, साह्रै मजा आउँछ। यसरी नै अरू भिडियोहरूमा फेरि अरू पकवानहरू लिएर उपस्थित रहनेछु। तबसम्मका लागि सुमित्रालाई बिदा दिनुहोस्, फेरि भेटौँला। धन्यवाद।